हिजोको त मैले राखिरहेको थिएँ गुगल क्लासरुममा। हजुर सर। त्यो युट्युबमा गएर चाहिँ मैले त्यो राखिरहनै पर्दैन। युट्युबमा गएर चाहिँ त्यो एकपल्ट सब्स्क्राइब गरेर त्यहाँ बेल बजाउने हो भने त त्यो मैले राख्ने बित्तिकै आइहाल्छ। हो त्यो अगाडिको चाहिँ टुक्रा टुक्रा भएर आएको छ, सरले सुरुमा राखिदिनु भएको थियो नि। एउटा चाहिँ 42 मिनेटको अनि पछि चाहिँ 17 मिनेटको गरेर टुक्रा टुक्रा आएको, त्यसमा चाहिँ अलिक कम्प्लिट आएन रहेछ। त्यो क्लास ब्रेकडाउन भएको थियो क्या, त्यो भएर होला अलिकति। हजुर ठिकै छ, सकेसम्म लाइभ क्लास नै लिउँ। छुट्टी गयो भने अब छुटेकोमा चाहिँ कहिलेकाहीँ अलिकति क्र्याक पनि भइदिँदो रहेछ, अलिकति टेक्निकल प्रब्लमहरू मलाई थाहा पनि हुँदैन। अब कम्प्युटरको परिएन, त्यसकारणले गर्दाखेरि कम्प्युटर चलाउन पनि के हामीलाई त परिस्थितिले सिकायो त हो नि, होइन र? होइन भने अहिले त कोर्समै कम्प्युटर छ कम्पलसरी नै भनेर चाहिँ अब हामीले पढ्दा कम्प्युटर भने के हो थाहा नै थिएन। हो अझ यो जुम इनर त कहाँ सर, यो सुनेकै थिएन नि। 2 वर्ष अगाडिसम्म यसरी क्लास हुन्छ भने कसले सोचेको थियो? सोचेकै थिएन सर। यो त एकदमै कोरोनाको पोजिटिभ पक्ष हो यो। हजुर सर। हामी अहिले फिजिकल क्लास हुने अवस्थामा पनि अनलाइनमै क्लासको इच्छा राखेर अनलाइनमै क्लास गरिरहेको छौँ भने त अहिले पो हिजो 80 देखिको क्लासलाई अनलाइन गर्नु भन्ने कुरा त होइन। हामी त सुरुदेखि छौँ नि। हाम्रो त फिजिकल भेटघाटै भएको छैन त होइन र? भेटघाटै भएको छैन सर। यो मास्टर पढ्न थालेपछि त अरू पहिला त अब सरसँग हाम्रो चाहिँ भइरहेको हो। विकाससँग भेट भएको थियो अस्ति मेरो चिया खाने ठाउँमा, होइन विकास? ल हामीले हिजो अपरेटिङ एक्टिभिटीमा क्यास फ्रम अपरेटिङ एक्टिभिटी कसरी गर्ने भनेको अपरेटिङ एक्टिभिटीमा मात्रै डाइरेक्ट र इन्डाइरेक्ट प्रो हुन्छ। अझ म के भन्छु भन्दाखेरि इन्डाइरेक्ट मेथड त क्यास फ्लो स्टेटमेन्ट नै होइन भन्छु म भन्ने चाहिँ। तर पनि मैले हिजो पनि भने होला, प्र्याक्टिकल लाइफमा अहिले पनि के त ब्याङ्क एन्ड फाइनेन्सियल क्यास फ्लो स्टेटमेन्ट बनाउँदा इन्डाइरेक्ट मेथडमै बनाएको देखेको पाइन्छ। त्यो भएकोले गर्दाखेरि इन्डाइरेक्ट मेथड पनि हामीले जान्नु पनि पर्यो, क्यास फ्लो स्टेटमेन्टको अपरेटिङ एक्टिभिटी। तर जहाँसुकै भए पनि इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सियल एक्टिभिटी चाहिँ सेम नै हो। डाइरेक्टमा पनि त्यही हो, इन्डाइरेक्टमा पनि त्यही हो। तर अपरेटिङ चाहिँ के हो त भन्दाखेरि मेजर सोर्स अफ क्यास रिसिभ र क्यास पेमेन्ट देखाउँछ अपरेटिङ एक्टिभिटीले डाइरेक्ट मेथडमा चाहिँ। तर इन्डाइरेक्ट मेथड चाहिँ म के भन्छु भन्दा त्यो क्यास फ्लो स्टेटमेन्ट नै होइन भन्छु म चाहिँ। अपरेटिङ एक्टिभिटी चाहिँ डाइरेक्ट मेथडबाट निकालेको क्यास फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ इन्डाइरेक्टबाट चाहिँ मिल्छ कि मिल्दैन भने चाहिँ एउटा रिकन्साइल गर्ने एउटा टेक्निक्स मात्रै हो भन्छु। त्यसकारणले गर्दाखेरि अनि त यो मैले एबिसी गरेको छ भनेको अपरेटिङ एक्टिभिटीमा सेल्सबाट कति क्यास आउँछ, क्रेडिटरलाई अथवा पर्चेसको लागि कति पेमेन्ट हुन्छ, अपरेटिङ एक्सपेन्सलाई कति क्यास पेमेन्ट हुन्छ, त्यसरी स्यालेरी अदर एक्सपेन्सेसको लागि पेमेन्ट कति हुन्छ, त्यसरी इन्ट्रेस्टको लागि कति पेमेन्ट हुन्छ, ट्याक्सको लागि कति पेमेन्ट हुन्छ। यी कुरो डिफ्रेन्ट हेडमा चाहिँ क्यास हाम्रो आएको र गएको कुरोको हामी स्टेटमेन्ट देखाउँछौँ। यो चाहिँ के हो त वास्तवमा क्यास फ्लो स्टेटमेन्ट चाहिँ यो हो। तर हामीलाई के हो त भन्दाखेरि इन्डाइरेक्ट मेथड अफ क्यास फ्लो स्टेटमेन्ट भने पनि हाम्रो कोर्समा हुन्छ, पढ्नु पर्ने हुन्छ। त्यसकाले इन्डाइरेक्ट मेथड भने चाहिँ के रहेछ, इन्डाइरेक्ट मेथडमा क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउनु पर्ने छ भन्ने कुरो पनि हामी हेर्छौँ। अब अलिकति हामीले जान्दाखेरि चाहिँ इक्जाममा इम्पोर्टेन्ट हुँदा चाहिँ डाइरेक्ट मेथड भन्दा इन्डाइरेक्ट मेथड नै सजिलो जस्तो पनि हो हुन चाहिँ क्यास फ्लो स्टेटमेन्टमा चाहिँ। त्यसपछि यो यहाँसम्म अपरेटिङ एक्टिभिटी भयो। यही अपरेटिङ एक्टिभिटीको पार्ट चाहिँ के हो त इन्डाइरेक्ट मेथडमा अलिकति चेन्ज हुन्छ। होइन भने यहाँबाट जुन छ इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सियल एक्टिभिटी जुन छ, यहाँबाट चाहिँ इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सियल एक्टिभिटी जुन छ यो चाहिँ के हो त डाइरेक्ट मेथड भए पनि त्यही हो, इन्डाइरेक्ट मेथड भए पनि त्यही हो, केही फरक छैन। ल त्यसै क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथड भने के रहेछ यसमा पनि के हो त भन्दाखेरि यहाँ मैले अहिले भनेकै कुरो हो। अन्डर इन्डाइरेक्ट मेथड अफ क्यास फ्लो स्टेटमेन्ट ओन्ली द डिफरेन्स इन अपरेटिङ एक्टिभिटी नट इन इन्भेस्टिङ एक्टिभिटी एन्ड फाइनेन्सियल एक्टिभिटी। फाइनेन्सियल एक्टिभिटी एन्ड इन्भेस्टिङ एक्टिभिटी सेम अन्डर डाइरेक्ट मेथड एज वेल एज इन्डाइरेक्ट मेथड। त्यसै अपरेटिङ एक्टिभिटीमा मात्रै के हो त भन्दाखेरि डाइरेक्ट र इन्डाइरेक्ट हुने हो। अरू एक्टिभिटीमा अथवा इन्भेस्टिङ र फाइनेन्सिङमा डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुँदैन भन्ने बुझ्नु पर्यो। नेट इन्कम फ्रम इन्कम स्टेटमेन्ट एन्ड करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटी आर युज फर क्यालकुलेसन अफ क्यास फ्रम अपरेटिङ एक्टिभिटी अन्डर इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथडमा चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउनलाई के गर्छौँ भन्दाखेरि हामीले इन्कम स्टेटमेन्ट सम्झौँ त अस्ति हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि इन्कम स्टेटमेन्ट फर्स्टमा के हुन्थ्यो, इन्कम स्टेटमेन्टमा सबभन्दा टपमा के हुन्थ्यो
सबैभन्दा पहिला त्यो सेल्सबाट डाइरेक्ट एक्सपेन्सेसहरु घटाएर ग्रस मार्जिन निकाल्यो सेल्स हुन्थ्यो, सबभन्दा माथि सेल्स हुन्थ्यो हैन? हो अनि सर इन्कम सबभन्दा लास्टमा के हुन्थ्यो? नेट इन्कम नेट प्रॉफिट हुन्थ्यो हैन? नेट प्रॉफिट हो, डाइरेक्ट मेथडमा सबभन्दा टपको सेल्सबाट स्टार्ट भयो, अब इन्डाइरेक्ट मेथडमा सबभन्दा लास्टको प्रॉफिटबाट स्टार्ट हुन्छ। त्यसकाले यो चाहिँ इन्कम स्टेटमेन्टबाट आउने नेट इन्कम यहाँ हेर्नु त, मैले अहिले यहाँ जस्ट लेखेको छु, नेट इन्कमबाट स्टार्ट हुन्छ र त्यसमा करेन्सी र करन्ट लायबिलिटीको चेन्ज। अनि त्यो नेट इन्कम भनेको मैले हिजो पनि भनेको थिएँ, नेट इन्कम भनेको क्याश फ्लो अपरेटिङ एक्टिभिटी हो। सपोज हामीले यो वर्ष चाहिँ 1,20,000 प्रॉफिट कमायौँ भने त्यो अपरेटिङ एक्टिभिटीबाट आएको क्याश हो कि होइन होला त? होइन सर पक्कै पनि होइन। होइन भने त किन क्यास फ्लो बनाउनु पर्छ होला र? क्यास फ्लो बनाउने हामीले जरुरी नै थिएन नि। त्यो क्यास फ्लो बनाउनुको मेन अब्जेक्टिभ के त भन्दाखेरि इन्कम स्टेटमेन्टले देखाएको नेट इन्कम नै क्यास फ्लो अपरेटिङ एक्टिभिटी होइन। त्यसकाले त्यो इन्कम स्टेटमेन्टले देखाएको नेट इन्कममा चाहिँ के आइटमहरूलाई एडजस्ट गरौँ भने चाहिँ अपरेटिङ एक्टिभिटीको क्यास आउँछ त भन्ने कुरा यसमा हामीले हेर्ने हो। त्यसकाले मैले चाहिँ अघि पनि भने कि क्यास फ्लो स्टेटमेन्टको इन्डाइरेक्ट मेथड भनेर हामीले जाने पनि हामीले चाहिँ के हो त भन्दाखेरि होला हामीले भोलि प्र्याक्टिकल लाइफमा काम गरिरहेको ठाउँमा अथवा हामीले काम गर्ने फर्महरूको चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि अथवा बनाउनेले बनाएर प्रेजेन्टेसन गरेको हामीले हेर्नु पर्दा के त भन्दाखेरि डाइरेक्ट मेथड नदेखिएला इन्डाइरेक्ट मेथड नै होला। तर पनि के हो त भन्दा हामीले गर्नुपर्ने चाहिँ के त भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट भनेको एक्चुअल चाहिँ के त डाइरेक्ट मेथड हो। इन्डाइरेक्ट मेथड चाहिँ के त डाइरेक्ट मेथडबाट गरेको क्यास फ्लो चाहिँ मिलेको छैन भने चाहिँ चेक गर्ने एउटा रिकन्सिलेसन जस्तो हो। तर अब एनएफआरएसले पनि एकाउन्टिङ स्ट्यान्डर्डले पनि आइएफआरएसले पनि क्यास फ्लो स्टेटमेन्टमा डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ अपरेटिङ एक्टिभिटीमा भन्ने कुरो गरेछ र इन्डाइरेक्ट मेथडलाई क्यास फ्लो स्टेटमेन्ट नै भन्छ। मैले अब क्यास फ्लो स्टेटमेन्टको प्रिन्सिपल भन्ने हो भने चाहिँ वास्तवमा इन्डाइरेक्ट मेथडले चाहिँ केबाट क्यास आयो केबाट क्यास गयो भन्ने कुरो देखाउँछ। अनि त्यसलाई के क्यास फ्लो स्टेटमेन्ट भन्नु भन्छु कि म। त्यसले चाहिँ अपरेटिङ एक्टिभिटीबाट आउने टोटल एकैचोटि देखाउँछ कि। त्यसकाले इन्डाइरेक्ट मेथड भनेको क्यास फ्लो स्टेटमेन्टको एउटा मेथड भनिए पनि यसले चाहिँ वास्तवमा युजरले खोजेको कुरो चाहिँ सबै नदिन पनि सक्छ है भन्न खोजेको मात्रै। त्यसपछि यसमा अब हामीले क्यास फ्लो स्टेटमेन्ट अन्डर इन्डाइरेक्ट मेथड भने मैले हामी अहिले इन्डाइरेक्ट मेथडमा छौँ। इन्डाइरेक्ट मेथडमा पनि हाम्रो फर्मेट सेम नै हो। नम्बर फर्स्टमा हामी के राख्छौँ क्यास फ्रम मेरो को होस्ट हटेछ है हो। मैले अनलाई पनि कोर्स बनाएँ त ल क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भनेर लेख्छौँ। सिओए अपरेटिङ एक्टिभिटीमा चाहिँ हिजो हामीले सेल्सबाट स्टार्ट गरेको थियौँ। अब आज हामी के गर्छौँ भन्दाखेरि नेट इन्कम नेट प्रॉफिट जे भने पनि हुन्छ। नेट इन्कम फर द इयरबाट स्टार्ट गर्छौँ। हो नेट इन्कम फर द इयर चाहिँ डिटेलमा होइन एमाउन्ट कलममा राख्ने। अब यसमा चाहिँ के गर्नुपर्छ इन्डाइरेक्ट मेथडमा चाहिँ यसको फन्ड अलिकति बढाउनु पर्ला होइन। यसमा के आइटमहरू एड गर्नुपर्ने छ। नेट इन्कम फर द इयर जुन छ त्यो नै अपरेटिङ एक्टिभिटीबाट क्यास आएको भन्न मिल्दैन। त्यसकाले किन मिल्दैन भन्ने कुरोमा नन अपरेटिङ एक्सपेन्सेस एन्ड लस हो। नन अपरेटिङ एक्सपेन्सेस र लस पनि घटाएको हुन्छ। वास्तवमा हामी भन्न चाहिँ नन अपरेटिङ भन्छौँ तर यो के त क्यास फ्लो नगरे नन क्यास आइटमहरू हुन्। हामीले भन्न चाहिँ नन अपरेटिङ भन्छौँ, यहाँ नन क्यास एक्सपेन्स एन्ड लस भन्दा पनि हुन्थ्यो हुन चाहिँ, तर त्यो हामीले प्र्याक्टिसमा देख्दैनौँ। त्यसकाले नन अपरेटिङ एक्सपेन्स लस नै भन्छौँ तर यो भनेको वास्तवमा नन क्यास नै हो। त्यसो जेले क्यास फ्लो गर्दैन अथवा अपरेटिङ भित्र जे पर्दैन त्यो कुरोलाई हामी एड गर्छौँ। जसले नेट इन्कम निकाल्दा घटाएको छ डिडक्ट भएको छ भने त्यसलाई हामी गर्छौँ। त्यो भनेको के हो त भन्दाखेरि डिप्रेसन फर द इयर अथवा डिप्रेसन अन फिक्स एसेट जे भने पनि एउटै कुरो हो। अब हेर्नु त डिप्रेसनले हाम्रो के हो त भन्दाखेरि क्यास फ्लो त गरेको हुँदैन नि त, तर नेट इन्कम निकाल्दा डिप्रेसन घटाइसकेको हुन्छ। त्यसकाले त्यसलाई जोडेको। यो एउटा मैले कुरा नबुझेको के सर, जस्तै डिप्रिसिएसन यो क्यास एक्सपेन्सेस मानिँदैन होइन सर। तर जस्तै त्यो एउटा के इन्सुरेन्स प्रिमियम मेथड के भन्ने पढाएको थियो नि सर डिप्रिसिएसनको।
त्यो मेथडमा त त्यो प्रिमियम बापत इन्सुरेन्स कम्पनीलाई बुझाउनु पर्छ हैन सर त्यो पैसा हो बुझाउनु पर्छ त्यो के को लागि बुझायो त आफ्टर सर्टेन टाइम पिरियड फिर्ता लिन गरे त हो नि हामीले त्यो त के हो त भन्दाखेरि इन्सुरेन्स प्रिमियम डिप्सनको एमाउन्ट त इन्सुरेन्स प्रिमियम भनेर बुझाउने होइन त्यो बराबर बुझाउने चाहिँ हो तर के भनेर चाहिँ बुझाउँछौँ भन्दाखेरि त्यति बराबर चाहिँ हामीले इन्सुरेन्स प्रिमियम बुझायौँ भने त्यसले हामीले के त फ्युचरमा हामीले के दिन्छ पछि मेसिन रिप्लेसमेन्ट गर्न चाहिने फन्ड दिन्छ भन्नेको लागि हो नि त त्यसकारण त्यो डिप्रेसन बराबर चाहिँ त्यति राख्ने भन्ने पोलिसी मात्रै हो तर म के भन्छु भन्दाखेरि डिप्सनको एमाउन्ट बराबर नै त्यो इन्सुरेन्स पोलिसी नहुन सक्छ हामीसँग त्यो अर्को उपाय नभएर मात्रै हामीले त्यो गरेको त्यो त्यसो हुँदाखेरि त्यो यदि क्यासमा इन्सुरेन्स प्रिमियम तिरेको हो भने त त्यो कारोबारलाई त नसमेट्ने भयो नि क्यास फ्लो स्टेटमेन्ट हेर्नु हो होइन म फेरि भने है मदनले भनेको कुरो ठिक हो सही ठाउँमा कुरो चाहिँ निकालेछ यस्ता कुरामा डिस्कस गरौँ भने नि क्लियर हुन्छ त्यहाँ हामीले डिप्रेसन बराबर हामीले इन्सुरेन्स प्रिमियम तिरेको तर त्यो डिप्सनको पैसा तिरेको होइन कि डिप्सनको पैसा सेभिङ गरेको हो कि त्यो पछाडि फिर्ता आउँछ त्यो कसैलाई तिरेको त्यो पछाडि फिर्ता आउने हो त्यो हामीले कसैलाई तिरेको होइन कि त्यहाँ अर्को इन्सुरेन्स पोलिसी एकाउन्ट मात्रै होइन अर्को डिप्सन फन्ड सिङ्किङ फन्ड मेथड पनि छ सिङ्किङ फन्ड मेथडमा पनि डिप्सन बराबर त हामीले के हो त भन्दाखेरि कतै हामीले इन्भेस्टमेन्ट गर्न पठाउँछौँ नि त त्यसको अब्जेक्टिभ चाहिँ के हो त एउटा सर्टेन टाइम पिरियड त्यसमा गरेको इन्भेस्टमेन्ट फिर्ता ल्याउने नि त हो नि त भनेको त्यहाँ पनि डिप्सनको पैसा कसैलाई तिरेको होइन ल भन्नु त एउटा अफिसमा काम गर्ने स्टाफलाई महिना मऱ्यो महिना मरिसक्यो 3 दिन ढिलो भने के त मेरो स्यालेरी दिनु भन्दै आउँछ हो हात थप्दै आउँछ नि हाउस ओनरले मेरो हाउस रेन्टले भन्दै आउँछ तर यो डिप्सनले फिक्स रेटले मेरो डिप्सन दे भन्दै त आउँदैन नि होइन त्यसकारण यो नन क्यास हो त्यहाँ भनेको कुरो ठिक हो कि त्यो भनेको के त त्यो क्यास हामीले पेमेन्ट गरेको होइन डिप्सनको लागि पेमेन्ट गरेको होइन त्यो हो हामीले के त भन्दाखेरि हाम्रो स्वार्थको लागि तिरेको त्यो पछाडि पैसा नआउने भए पो पैसा तिरेको हुन्छ त क्यास हो त स्यालेरी हामीले तिर्छौँ त्यो पछाडि फेरि फिर्ता आउँछ हो फिर्ता आउँदैन सर त्यो त आउँदैन डिप्सनको लागि हामीले इन्सुरेन्स प्रिमियम तिर्छौँ त्यो पछाडि फिर्ता आउँछ हो पछि आउँछ सर आउँछ हो त्यसरी त्यो डिप्सनको लागि पैसा तिरेको होइन भनेपछि त्यसको प्रिमियमलाई हामीले इन्भेस्टमेन्ट एक्टिभिटिजमा पनि देखाउँदैन है सर त्यो तिरेको इन्भेस्टिङमा त देखाउँदैनौँ तर त्यसलाई के हो त एक्सपेन्सेस भनेर पनि कहीँ लेख्दैनौँ कि त्यसलाई त हामी के हो त एउटा फन्ड क्रिएट गरेर फन्डमा त्यहाँ पनि डिप्सन फन्ड अथवा सिङ्गिङ फन्ड गर्छौँ सिङ्गिङ फन्डमा ट्रान्सफर गरेर हामीले इन्सुरेन्स प्रिमियम तिरेको हो डाइरेक्ट डिप्सनको एमाउन्ट बराबर तिरेको हो तर डिप्सनको एमाउन्ट तिरेको होइन नि त यो फिक्स एसेट अथवा इन्भेस्टमेन्ट पनि फिक्स एसेट नै पर्छ पर्नु चाहिँ goodwill, patents, copyright, trademark, etc. Written off. Written off like के पनि भन्छु अरे amortization पनि भनिन्छ है बैलेंस को एसेट साइडमा गुडविल प्याटेन्ट्स कपीराइट अथवा प्याटेन्ट राइट भन्न सक्छ कपीराइट भन्न सक्छ ट्रेडमार्क भन्न सक्छ यो चाहिँ रिटर्न अफ अथवा एमोर्टाइजेसन भनेर छ भने त्यो हुन्छ यो कसरी थाहा हुन्छ त रिटर्न अफ अथवा एमोर्टाइजेसन भने चाहिँ भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि हामीले हो डिक्रिज हो भने यो के हो त एमोर्टाइजेसन हो फर्स्ट इयर भन्दा सेकेन्ड इयर जस्तै दुईटा इयरको ब्यालेन्स सिट दिएको हुन्छ हैन हामीले क्याश फ्लो बनाउनलाई हो दुईटा वर्षमा फर्स्ट इयर र सेकेन्ड इयर हेर्ने फर्स्ट इयर भन्दा सेकेन्ड इयरमा गुडविल प्याटेन्ट कपीराइट ट्रेडमार्क घटेको रहेछ भने त्यो के हो त इन्क्रिज हो सरी त्यो भनेको के हो त डिक्रिज भनेको के हो त भन्दा त्यो रिटर्न अफ त्यसरी बुझ्नुपर्छ कहिलेकाहीँ क्वेशनले हामीले डाइरेक्ट रिटर्न अफ नभनेको पनि हुन सक्छ
Premium expenses. Underwriting commission. Brokerage. Advertisement. Discount or loss on issue of share or debenture. यो फिक्स्ड एसेट्स र इन्भेस्टमेन्टको बिक्री गर्दाखेरि भएको लस हुन्छ नि सर, त्यो लसलाई त हामी स्टेटमेन्टमा देखाउँदैन होइन सर? इन्कम स्टेटमेन्ट देखाउँछौँ। लस हो भने त्यो त रेभिन्यू नेचर हुन्छ नि त, बेचेको प्राइस पो देखाउँदैन नि त। हो प्रोफिट भयो भने उता क्रेडिटपट्टि देखाउँछौँ पहिला हैन सर? Proposed dividend. Premium on redemption of share or debenture. किन होला अरु त्यस्तो के आयो भने फेरि गर्दा हो। यस्ता आइटमहरु हामी के गर्छौं भन्दाखेरि एड गर्छौं। यो जुन नेट इन्कम हुन्छ, नेट इन्कममा चाहिँ यसको यो सबै हामीले एड गर्ने आइटमहरुको सबैको टोटल जति हुन्छ त्यो हामीले एड गर्छौं। जोडेर आएकोलाई हामीले केही भन्नु पर्दैन है, केही नलेख्नु त्यसलाई। त्यसपछि लेस गर्नुपर्छ के त भन्दाखेरि नन अपरेटिङ इन्कम एन्ड गेन्स। नन अपरेटिङ इन्कम र गेनहरुलाई हामी लेस गर्नुपर्छ। नन अपरेटिङ इन्कम र गेनमा करिब माथिकै जस्तो हुन्छ। अलिकति मैले अलिकति छोडे है एउटा, यसलाई मैले कतै तलै राख्थे। प्राय हुँदैन हुन्छ, तर कहिले काहीँ भइहाल्यो भने हुँदै हुँदैन पनि भन्न सकिँदैन। ट्रान्सफर टु जनरल रिजर्भ एन्ड फन्ड्स। डिफरेन्ट रिजर्भहरु फन्डहरुमा, सिंकिङ फन्डमा, डिभिडेन्ड इक्वलाइजेसन फन्ड, डिबेन्चर रिडिम्सन फन्ड, एसेट्स रिप्लेसमेन्ट फन्ड, विभिन्न फन्डहरु क्रिएट गरेको हुन सक्छ। हो त्यसमा ट्रान्सफर छ भने त्यो ट्रान्सफरलाई हामीले पनि एड गर्नुपर्ने हुन्छ। त्यो ट्रान्सफर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि फर्स्ट इयर भन्दा सेकेन्ड इयरमा यदि ब्यालेन्सको राइट साइडमा जनरल रिजर्भ फन्डहरु त्यस्तो ट्रान्सफर गरेको बढेको रहेछ भने बढेको भ्यालु के हो त? त्यो ट्रान्सफर टु जनरल अथवा रिजर्भ फन्ड हो। मैले यसलाई अर्को स्लाइडमा कन्टिन्यू गर्छु, यसमा अलिकति नहट्ला।
यो जोडेर आएको एमाउन्टमा नन अपरेटिङ इन्कम वा गेनहरूलाई हामी लेस गर्नुपर्ने हुन्छ। त्यसमा अब के हुने हो त भन्दाखेरि एप्रिसिएसन अफ फिक्स्ड एसेट्स, एप्रिसिएसन अफ फिक्स्ड एसेट्स, त्यसैगरी गेन अन सेल अफ फिक्स्ड एसेट्स अर इन्भेस्टमेन्ट, gain on revaluation of fixed assets or investment. त्यसपछि transfer from general reserve and funds, यो चाहिँ कसरी ट्रान्सफर फ्रम हुन्छ भन्दाखेरि यदि त्यस्तो जनरल रिजर्भहरु रिजर्भ फन्डहरु चाहिँ ब्यालेन्स सिटमा फर्स्ट इयर भन्दा सेकेन्ड इयरमा डिक्रिज छ भने, अहिले चाहिँ इन्क्रिज थियो अब चाहिँ डिक्रिज छ भने के हो त ट्रान्सफर फ्रम हो। त्यसलाई चाहिँ हामीले यहाँ लेस गर्नुपर्ने हुन्छ। ट्रान्सफर फी रिसिभड, धेरै हुँदैन लेस गर्ने आइटममा। त्यस्तो भयो भने थप्नु ल। अब यसलाई हामी के भन्छौँ भने यसको टोटल गरेर यहाँ ल्याएर राख्ने, यसलाई हामी फन्ड्स फ्रम अपरेसन भन्छौँ। फन्ड्स फ्रम अपरेसन्स भन्छ हामी एफएफओ। यो नेगेटिभ आयो भने त लस अन अपरेसन हुन्छ, पोजिटिभ आउँदाखेरि चाहिँ फन्ड्स फ्रम अपरेसन हुन्छ। यदि नेगेटिभ आयो भने चाहिँ हो के त लस अन अपरेसन हुन्छ है। नेगेटिभ एन्सर आयो भने चाहिँ माथिको यो लेस गर्ने हो। त यसलाई त हामी लेस गर्छौँ। लेस गर्दाखेरि कहिलेको माथिको भन्दा लेस गर्ने चाहिँ बढी भइदियो भने कहिलेकाहीँ बाइ चान्स कहिलेकाहीँ नेट इन्कम नै नभएर नेट लस भइदिन सक्छ। त्यति बेला नेट लस हुँदा त सुरुमा जस्तै नेट लस छ भने त नेट प्रफिटको नेट इन्कम नेट लस यसलाई त हामीले सुरुमै माइनस गरेको हुन्छ। त्यसकाले कहिलेकाहीँ यो माइनस आइदिन सक्छ। त्यसलाई हामी के त फन्ड्स फ्रम अपरेसन होइन लस अन अपरेसन भन्नुपर्ने नेगेटिभमा आयो भने। ल यो भयो। अब यो क्यास फ्लो अपरेटिङ अझै भएको छैन है। अब यति फन्ड्स फ्लो अपरेसन एफएफओ आइसकेपछि त्यसमा के गर्नुपर्छ भन्दाखेरि अलिकति काम गर्नुपर्छ, एड गर्नुपर्छ डिक्रिज इन वर्किङ क्यापिटल। डिक्रिज इन वर्किङ क्यापिटल कसरी हुन्छ भन्दाखेरि करेन्ट एसेट्सको आइटमहरु चाहिँ डिक्रिज हो भने, करेन्ट लायबिलिटीको आइटमहरु इन्क्रिज हो भने के हो त भन्दाखेरि डिक्रिज इन वर्किङ क्यापिटल हुन्छ। करेन्ट एसेट्स घटेमा हुनुभएको छ। करेन्ट एसेट्स घट्यो भने मैले यस्तो हेरेर दिएँ है। अनि करेन्ट लायबिलिटी चाहिँ बढ्यो भनेदेखि होइन युज भएको यता छ रिसेन्टली युज यता सबभन्दा लेफ्ट। मलाई उल्टो चाहियो। रिभर्स चाहियो, रिभर्स। करेन्ट एसेट चाहिँ घट्यो भने वर्किङ क्यापिटल करेन्ट एसेट बिच चाहिँ पोजिटिभ रिलेसन हुन्छ कि। करेन्ट एसेट्स घट्दा वर्किङ क्यापिटल पनि घट्छ, करेन्ट एसेट बढ्दा वर्किङ क्यापिटल पनि बढ्छ। अनि यहाँ चाहिँ के हो त भन्दाखेरि करेन्ट लायबिलिटी र वर्किङ क्यापिटलको चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ। वर्किङ क्यापिटल भनेको पनि के हो त क्यापिटल रिक्वायर्ड अथवा एमाउन्ट रिक्वायर्ड फर सर्ट टर्म निड त हो नि होइन। त्यसकाले त्यही सर्ट टर्म निडको लागि चाहिने एमाउन्ट चाहिँ करेन्ट एसेट करेन्ट लायबिलिटीबाट चाहिँ आउने भएकोले गर्दाखेरि त्यो कुरालाई हामी यहाँ राख्नुपर्ने हुन्छ। त्यसकाले केले वर्किङ क्यापिटल इन्क्रिज डिक्रिज हुन्छ भन्ने कुरामा अहिले हामीले वर्किङ क्यापिटल डिक्रिज केले हुन्छ भन्दाखेरि करेन्ट एसेट डिक्रिज हो भने
र करेन्ट लायबिलिटी इन्क्रिज हो भने हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै अब यसमा हामीले त्यही कुरालाई म लेख्छु डिक्रिज इन करेन्ट एसेट्स तर एक्सेप्ट क्याश एन्ड इक्विभ्यालेन्ट क्याश एन्ड क्याश इक्विभ्यालेन्टमा कति के पर्छ त भन्दिनु पर्यो अनिलले। क्याश ब्याङ्क अनि सर्ट टर्म मार्केटेबल सिक्युरिटी सर्ट टर्म इन्भेस्टमेन्ट वटा छन् हैन क्याश ब्याङ्क मार्केटेबल सिक्युरिटी सर्ट टर्म इन्भेस्टमेन्ट त्यसपछि क्याश क्रेडिट लोन एन्ड एडभान्स क्याश पे अरु के भन्नुभयो सर क्याश क्रेडिट र लोन एन्ड एडभान्स क्याश क्रेडिट सर्ट टर्म इन्भेस्टमेन्ट वर्किङ क्यापिटल डिक्रिज के ले हुन्छ त भन्दा करेन्ट एसेट्स इन्क्रिज भयो भने करेन्ट लायबिलिटी डिक्रिज भयो त्यसो भए त्यही कुरा मैले यहाँ लेख्छु इन्क्रिज इन यो करेन्ट एसेट्सका चाहिँ यी आइटमहरु चाहिँ राख्न पाइँदैन किनभने यो त लास्टमा एन्सर हेर्न राख्नु पर्यो नि त यहाँ अहिले राखेर त फेरि एन्सर के हेर्नु त हैन त्यसकाले गर्दाखेरि करेन्ट एसेट्समा क्याश एन्ड क्याश इक्विभ्यालेन्ट करेन्ट एसेट्समा पर्छ तर त्यसलाई चाहिँ यहाँ नल्याउने है भन्नु खोजेको मैले करेन्ट एसेट इन्क्रिज इन करेन्ट एसेट्स एक्सेप्ट क्याश एन्ड क्याश इक्विभ्यालेन्ट करेन्ट एसेट चाहिँ हो यो क्याश एन्ड क्याश इक्विभ्यालेन्ट पनि तर त्यसलाई चाहिँ नल्याउने त्यसलाई चाहिँ लास्टमा एन्सर हेर्न लाग्नुपर्छ डिक्रिज इन लायबिलिटी करेन्ट लायबिलिटी त्यस्तो एक्सेप्ट भन्ने छैन त्यसै अब यसमा हामी के गर्छौं भन्दा अब यो भित्र चाहिँ अब जस्तै स्टक बढ्ला घट्ला अथवा डेप्टर घट्ला बढ्ला अथवा त्यो हरेकलाई छुट्टै छुट्टै गर्नुपर्छ प्रिपेड घट्ला बढ्ला के छन् त्यो सबैलाई हामीले इन्डिभिजुअल देखाउनु पर्छ यसको टोटल गर्छौं अनि अर्को एउटा पनि राख्नुपर्छ सर हामीले चाहिँ ट्याक्सलाई हिजो पनि देखा हैन हिजो पनि हो यो ट्याक्स चाहिँ अपरेटिङमा पनि आउँछ के रे डाइरेक्टमा पनि आउँछ इन्डाइरेक्टमा पनि आउँछ किन सर यो यसको यहाँ प्रोभिजन फर ट्याक्स अघि आएको हुन्छ नि त त्यसको रिलेसन छ त्यो प्रोभिजन फर ट्याक्स त राखेपछि त्योबाट ट्याक्स कति तिरियो भनेर चाहिँ क्याश फ्रम अपरेटिङ त्यसरी आउँछ हामीले यहाँ किन त्यो ट्याक्सलाई चाहिँ गरेको भन्दाखेरि हामीले यो नेट इन्कम राख्दा ट्याक्स पेड गरिसकेपछिको हो त्यसकाले त्यो प्रोभिजन फर ट्याक्स घटाएको हो यो प्रोभिजन फरले ट्याक्सले त ट्याक्स पेड गरेको हुँदैन नि घटाएको हुन्छ
तर फेरि ट्याक्स पेडले त क्यास त गएको हुन्छ नि भनेर फेरि तल ट्याक्स पेड राखेको। यो ट्याक्सको बारेमा फेरि एक दुईवटा कुरा छन्, म भन्छु त्यसलाई। जस्तै प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटमा मात्रै छ भने यहाँ पनि नल्याउने, ट्याक्स पेड यहाँ पनि नराख्ने। प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा मात्रै छ भने यहाँ ट्याक्स पेड पनि राख्नु परेन, यहाँ प्रोभिजन फर ट्याक्स पनि राख्नु परेन। अब फेरि ब्यालेन्स सिटमा पनि छ एडजस्टमेन्ट प्रोभिजन फर ट्याक्स छ भने एडजस्टमेन्ट दिएको प्रोभिजन फर ट्याक्स यहाँ राख्नुपर्छ। अनि त्यहाँ ट्याक्स पेड निकालेर ट्याक्स पेड क्यालकुलेसन गरेर यहाँ राख्नुपर्छ। ट्याक्स पेड कसरी निकाल्ने त भन्दाखेरि प्रोभिजन फर ट्याक्सको ओपनिङ ब्यालेन्स अफ प्रोभिजन फर ट्याक्स प्लस प्रोभिजन अहिले त्यो उता एड गरेछ नि हो त्यो माइनस क्लोजिङ ब्यालेन्स गरौँ भने ट्याक्स पेड आउँछ। त्यही ठाउँमा फेरि कहिले काहीँ के त ट्याक्स पेड दिएको छ भने यो प्रोभिजन फर ट्याक्स लेख्नु पर्ने हुन्छ। यति बेला चाहिँ के गर्नु पर्छ भन्दाखेरि क्लोजिङ ब्यालेन्स प्लस ट्याक्स पेड माइनस ओपनिङ ब्यालेन्स गरौँ भने के आउँछ भन्दाखेरि यो प्रोभिजन फर ट्याक्स आउँछ। मैले फेरि पनि भने यदि हामीलाई प्रोभिजन फर ट्याक्स चाहिँ ब्यालेन्स सिटमा मात्रै दिएको छ भने कहाँ जान्छ भन्दाखेरि यो करेन्ट लाइबिलिटीमा जान्छ। यहाँ छ नि करेन्ट लाइबिलिटी छ नि, करेन्ट लाइबिलिटीको इन्क्रिज अथवा डिक्रिजमा केमा पर्छ त्यहाँ जान्छ, अरू हेर्नु परेन। तर प्रोभिजन फर ट्याक्स चाहिँ एडजस्टमा दिएको छ भने ट्याक्स पेड निकालेर यहाँ राख्नुपर्छ, ट्याक्स पेड दिएको छ एडजस्टमा भन्दैन प्रोभिजन फर ट्याक्स निकालेर यहाँ राख्नुपर्छ। यो दुईटा चाहिँ लिङ्क छ। यसको टी एकाउन्ट पनि म गएर देखाइदिन्छु यसरी गर्नुपर्छ भन्ने कुरो। +2 तिर यो त्यति खासै चाहिँदैन थियो, तर यहाँ त के त भन्दाखेरि म्याक्सिमम आउन सक्ने कुरो त हामीले भनिदिनु पर्यो। फेरि यहाँ पनि नभन्दा त भएन भने चाहिँ यो क्यालकुलेसन गर्ने कुरो र यो क्यालकुलेसन गर्ने कुरो चाहिँ एडजस्टमा दियो भने क्यालकुलेसन गर्नु पर्यो। अब ट्रायल ब्यालेन्स ब्यालेन्स सिटमा मात्रै प्रोभिजन फर ट्याक्स छ, एडजस्टमा केही पनि छैन भने परेन। तर ब्यालेन्स सिटमा पनि छ एडजस्टमा पनि छ भने चाहिँ यो हामीले यो बनाएर यो निकाल्नु पर्यो। क्लोजिङ ब्यालेन्स भनेको यो सेकेन्ड इयरको हो, ब्यालेन्स सिटमा भएको। ओपनिङ ब्यालेन्स भनेको ओपनिङ ब्यालेन्स भने त्यो ब्यालेन्समा भएको फर्स्ट इयरको हो। त्यसकारण त्यो आधारमा हामीले यो राख्नुपर्ने हुन्छ। अब यो भयो क्यास फ्रम अपरेटिङ एक्टिभिटी। त्यसपछि इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सियल एक्टिभिटी चाहिँ यहाँ के हो, इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सियल एक्टिभिटी चाहिँ यहाँबाटै हेर्नु पर्यो। क्यास फ्रम अपरेटिङ एक्टिभिटी यो COA आयो, वान जुन आयो। यो आइसकेपछि इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ हिजो गरेको जे छ त्यही हो, सेम हो। यसमा मैले राखिदिएँ। अब यहाँनिर चाहिँ यो चाहिँ कुरो चाहिँ मैले यहाँ अलिकति राखेँ, यो यिनीबाट कपी गर्छु। यहाँनिर अलिकति मैले अगाडि छोडेको छु। यहाँ लेसमा चाहिँ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ चाहिँ अघि हामीले इन्भेस्टिङमा राख्यौँ भने यहाँ पनि राख्नुपर्छ। इन्भेस्टिङमा नराख्ने हो भने यहाँ राख्नु पर्दैन। किन भन्दाखेरि इन्भेस्टिङमा राख्ने भएकोले यहाँबाट हटाएको हो, लेस गर्ने हो। अब यहाँबाट नहटाउने हो भने यहाँ लेस नगर्ने हो भने इन्भेस्टिङमा पनि राख्नु पर्दैन। त्यसकाले दुई ठाउँमै आउँछ त्यो इन्भेस्टिङ मानेको, दुई ठाउँमै आउँदैन भने त्यो अपरेटिङ मानेको इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभलाई चाहिँ। ल यो क्यास फ्लो स्टेटमेन्टको इन्डाइरेक्ट मेथड भयो। इन्डाइरेक्ट मेथडमा यहाँबाट हामी सुरु नेट प्रफिटबाट सुरु गर्छौँ हामी। अब यहाँ कसैले के गर्ने गरेछ भन्दा नेट प्रफिट आफ्टर ट्याक्समा यी त्यो ट्याक्स पेड अथवा प्रोभिजन छ भने यी जोड्ने, अनि डिभिडेन्ड पेड छ भने यी घटाउने, त्यो गर्ने पनि चलन छ। डिभिडेन्ड पेड अथवा प्रपोज डिभिडेन्ड यो ती माथि नै जोडेर गर्ने पनि छ। अब मैले चाहिँ के भन्दा एउटै हो, यहाँ जोड्ने पनि माथि जोडे पनि एउटै नै हो। हामीले निकाल्नु पर्ने यहाँ छुट्टै होइन। त्यसकाले गर्दाखेरि त्यसरी सिकाउँदैन हामीले। अन्त कतै कुनै बुक देख्यौँ भने त्यस्तो देखिन सक्छौँ भन्ने मात्रै मैले भनिदिएको। ल यहाँबाट सुरु भयो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। अनि त्यसमा चाहिँ यहाँ हाम्रो एड गर्ने आइटमहरू त्यो स्लाइडमा सक्यो। यहाँ लेस गर्ने आइटमहरू छन्। इन्भेस्टिङ र फाइनेन्सिङ त सेम नै भइगयो। अब मैले अहिले भर्खरै देखाएको कुरो चाहिँ म अलिकति देखाइदिनु।
इन्डाइरेक्ट मेथड यहाँबाट स्टार्ट हो अर्को पाना सर यो अझ उता सेकेन्ड पेज हो यो त हिजोकै हो इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटी छ म आउनु पाएको थिएन कि त्यही भएर ए भयो हैन हुन्छ सर ल अब हामीले यो ट्याक्स पेड चाहिँ मैले अघि यहाँ देखाएँ हैन ट्याक्स पेड निकाल्ने अथवा ट्याक्स प्रोभिजन फर ट्याक्स निकाल्ने त्यो कुरालाई चाहिँ म अकाउन्टबाट पनि म सिकाउँछु तर अकाउन्ट कम्पलसरी चाहिँ छैन त्यो मैले अहिले जुन त्यहाँ फर्मुला दिएको छु फर्मुला भनेको चाहिँ यो त्यो अकाउन्टकै समराइज फर्म हो यो पनि जानी चाहिँ राखौँ भनेर मात्रै मैले यहाँ सिकाउँछु अनि त्यसपछि इन्भेस्टिङ एक्टिभिटीमा पर्चेज अफ फिक्सेड सेल अफ फिक्सेड पनि निकाल्नु पर्ने हुन्छ माथिको त्यो ट्रान्सफर फी भनेको चाहिँ के हो सर ट्रान्सफर फी भनेको चाहिँ कम्पनीले त्यो सेयरको ट्रेडिङ हुन्छ नि त्यो सेयरको ट्रेडिङ हुँदाखेरि चाहिँ कुनै कुनै कम्पनीहरूको चाहिँ त्यो ओनरसिप ट्रान्सफरको बापत चाहिँ सर्टेन पैसा लिने गर्छन् हो त्यस्तो एमाउन्टलाई चाहिँ कम्पनीको लागि त इन्कम हो त्यसलाई चाहिँ फाइनेन्सियल एक्टिभिटीमा मान्ने गरिन्छ त्यसकारणले त्यहाँबाट हटाउने भनेको त्यो भने चाहिँ फाइनेन्सियल एक्टिभिटीमा ट्रान्सफर फी छ भने फाइनेन्सियल एक्टिभिटीमा पनि क्यास इन्फोमा राख्नुपर्छ हिजो फर्मेटमा आज पनि मैले लेखेको छैन होला इन्ट्रेस्टको कुरा छ अरे भन्नुभएको थियो मैले सम्झिनै सकिनँ सर त्यो दुई थरी दुईपट्टि इन्ट्रेस्ट र त्यो उता चाहिँ दुईपट्टि नै आयो भने इन्भेस्टमेन्ट मानेको कि अनि त्यस्तो के भन्नुभएको थियो दुईतिरै राख्यो भने अपरेटिङ इन्भेस्टिङ मानेको हो दुईतिरै राखेन भने अपरेटिङ मानेको अब म त्यसलाई भन्छु हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ अदर इन्कममा राख्थ्यो नि हैन हो कि हैन अपरेटिङ इन्कममा त्यो नेट प्रॉफिट निकाल्दा त्यो इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ त जोडेको छ हो कि नि त हो अब यहाँनिर मैले घटाएँ भने चाहिँ के गरेको त भन्दा किन घटाएँ मैले यहाँ भन्दाखेरि अपरेटिङमा नराखौँ यहाँबाट घटाइदिएको कि किनभने त्यो नेट इन्कम निकाल्दा त्यो जोडेको हुन्छ त्यसकारण यहाँबाट घटाएँ भने के गर्नु पर्यो त अपरेटिङ नमानेको त्यहाँबाट घटायो भने के त इन्भेस्टिङमा लगाएर राख्नु पर्यो यहाँ नराख्ने हो भने इन्भेस्टिङमा नराख्ने भने यहाँ पनि नघटाउने यहाँ नघटाउनु भने त्यो नेट इन्कम निकाल्दा त्यो इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ त जोडेकै छ यहाँबाट नहटाएपछि त्यो अपरेटिङमै कन्टिन्यू भयो के त्यसकाले इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभलाई चाहिँ अपरेटिङ मान्ने हो भने चाहिँ इन्डाइरेक्ट मेथडमा चाहिँ केही गर्नु पर्दैन इन्भेस्टिङ मान्ने हो भने चाहिँ यहाँ अपरेटिङमा लेस गर्ने इन्भेस्टिङमा लगाएर चाहिँ प्लस गर्नुपर्छ त्यो भनेको अनि त्यो प्रोभिजन फर ट्याक्स त्यो ट्रायल ब्यालेन्समा क्रेडिटपट्टि आउँदा केही गर्नु पर्दैन भन्नुभयो नि सर के अरे प्रोभिजन फर ट्याक्स यदि त्यो सन्तुलन परीक्षणमै क्रेडिटपट्टि आयो भने चाहिँ केही गर्नु पर्दैन भन्नुभयो होइन ट्रायल ब्यालेन्समै होइन ब्यालेन्स सिटमा भनेको हामीलाई दिएको त ब्यालेन्स सिट हुन्छ यहाँ यदि त्यहाँ छ भने चाहिँ यसलाई करेन्ट लायबिलिटी मान्दिने अरू केही गर्नु परेन ब्यालेन्स सिटको लायबिलिटी साइडमा प्रोभिजन फर ट्याक्स भनेर दिएको छ एडजस्टमेन्ट चाहिँ त्यो सम्बन्धी केही पनि छैन भने चाहिँ हामीले करेन्ट लायबिलिटीमा राख्दिने के यो इन्क्रिज हो भने यहाँ डिक्रिज हो भने यहाँ करेन्ट लायबिलिटीमा राख्दिने यहाँ ट्याक्स पेड पनि निकाल्नु पर्दैन यहाँ प्रोभिजन फर ट्याक्स पनि पर्दैन सहिलो हुन्छ त्यो चाहिँ तर ब्यालेन्स सिटमा दिएर एडजस्टमेन्टमा पनि ट्याक्स पेड अथवा प्रोभिजन फर ट्याक्स दियो भने चाहिँ हामीले निकाल्नुपर्छ क्यालकुलेसन गर्नुपर्छ पार्ट प्लस सबभन्दा पहिले यो प्रोभिजन फर ट्याक्स चाहिँ सुरु कहाँबाट हुन्छ भन्दाखेरि यहाँ पेजबाट हुन्छ ब्यालेन्स विधि गर्छौँ त्यो ब्यालेन्स विधि भनेको के त भन्दाखेरि ओपनिङ ब्यालेन्स हो ओपनिङ ब्यालेन्स अथवा हामीलाई दिएको मध्ये के त भन्दाखेरि यो फर्स्ट इयरको अघिल्लो दुईटा वर्षमा पहिलो वर्षको चाहिँ यहाँ राख्ने क्रेडिटपट्टि त्यसपछि हामीले डेटपट्टि अन्तिममा हामीले के गर्नुपर्छ भन्दा टु ब्यालेन्स सिडी राख्नुपर्छ यो भनेको त ब्यालेन्स सिडी भनेको कहाँ हुन्छ त भन्दाखेरि यो क्लोजिङ ब्यालेन्स हो क्लोजिङ ब्यालेन्स हो यो क्लोजिङ ब्यालेन्स भने चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यो सेकेन्ड इयरमा हुन्छ
दुईटा इयरमा दोस्रो वर्षको चाहिँ यो डेटपट्टि सिडी भनेर राख्नु पर्यो प्रोभिजन फर ट्याक्सको यो फर्स्ट इयर चाहिँ यसरी राख्नु पर्यो अनि त्यो गरिसकेपछि हामीलाई के दिएको छ मैले अघि भने नि कि त ट्याक्स पेड दिएको हुन्छ ट्याक्स पेड दियो भने लेख्ने ठाउँ यसको यहाँ हो ट्याक्स पेड दियो भने लेख्ने ठाउँ भनेको यहाँ हो यहाँ राख्ने अनि ट्याक्स पेड नदिएर प्रोभिजन फर ट्याक्स दियो भने लेख्ने ठाउँ यहाँ हो प्रोभिजन फर ट्याक्स फर द इयर दियो भने चाहिँ त्यो लेख्ने ठाउँ चाहिँ यहाँ क्रेडिटपट्टि हो यो क्रेडिटपट्टि लेखिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि यो दुईटै चाहिँ दिएको हुँदैन है दुईटै चाहिँ दिएको हुँदैन अब भनेको मैले ब्यालेन्स सिटमा यो र यो मात्रै दिएको छ यो ट्याक्स पेड पनि दिएको छैन प्रोभिजन फर पनि ट्याक्स पनि दिएको छैन यो अकाउन्ट बनाउनै पर्दैन त्यो प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटमा दिएको छ भने त्यसलाई करेन्ट लाइबिलिटीमा नै यो एकाउन्ट बनाउनै पर्दैन भनेको मैले यदि ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स सिटमा पनि दिएको छ अनि एडजस्टमा चाहिँ प्रोभिजन फर ट्याक्स दियो भने यो क्रेडिटपट्टि राख्ने थप्ने एमाउन्ट डेबिटपट्टि आउँछ त्यसलाई ट्याक्स पेड भन्ने हैन है यो प्रोभिजन फर ट्याक्स क्रेडिटपट्टि राख्ने एमाउन्ट हामीले एडजस्टमा दिएको रहेछ भने यसलाई हामीले यहाँ क्रेडिटपट्टि लेखिसकेपछि यहाँ राख्नुपर्छ यहाँ थप्ने एमाउन्ट जुन आउँछ त्यो भनेको ट्याक्स पेड हुन्छ कहिलेकाहीँ चाहिँ हामीले एडजस्टमा चाहिँ ट्याक्स पेड दिएको हुन्छ एडजस्टमा ट्याक्स पेड दियो भने चाहिँ हामीले के त प्रोभिजन फर ट्याक्स भनेर यहाँ राख्नुपर्छ अब यो भने चाहिँ हामीले अहिले के गरौँ त भन्दाखेरि अघि हामीले एफएफओ क्यालकुलेसन गरेर एड गर्यौँ नि एड गरेको यो हो अनि यो अघि लेस गरेको थियौँ नि यहाँ हामीले अपरेटिङ एक्टिभमा लास्टमा लेस गरेको यो हो यो चाहिँ हामीले के भन्यो यो दिएको छ भने प्रोभिजन यो ब्यालेन्सिङ फीहरु यो दिएको छ भने यो ब्यालेन्सिङ फीहरु त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो अनि अस्ति नै यो अकाउन्टको यो बनाउन सिकाउँदाखेरि सरले जुन अकाउन्ट बनायो त्यो भित्र त्यो अकाउन्ट आउनु हुँदैन भन्नु भएको थियो नि त सर हो ठीक हो कुरो यो चाहिँ के हो त भन्दाखेरि यो वर्किङ नोट हो है यो वर्किङ नोट हो त्यसकाले प्रोभिजन फर ट्याक्स भित्र चाहिँ प्रोभिजन फर ट्याक्स फर द इयर भनेर लेखेको किन लेखेको भन्ने कुरा आएको हो त्यो आउँदैन भन्नु भएको थियो कि सर यहाँ वास्तवमा लेख्नुपर्ने के हो त भन्दाखेरि हो ठीक हो यहाँ लेख्नुपर्ने के हो त पिएल एकाउन्ट हो के अब यो पिएल एकाउन्ट भयो भने त्यो हामीले वर्किङ नोटको कुरोलाई अब हामीले लेजर बनाउने कुरोमा चाहिँ हामी छैनौँ भनेर चाहिँ मात्रै मैले त्यो नभनेको यहाँ चाहिँ के हो त भन्दा ब्राकेटमा लेख्दा हुन्छ यो लेख्नु पर्ने यहाँ लेख्नु पर्ने वास्तवमा पिएल एकाउन्ट यहाँ ट्याक्स पेड पनि लेख्ने होइन यहाँ बैंक एकाउन्ट लेख्ने हो अनि यहाँ त यही अहिलेको यही लेख्दै बुझिँदो रहेछ नि बुझ्नु हो त्यही बुझाउनलाई नै मैले हो किन भन्दाखेरि मैले यहाँ लेखिनँ भने चाहिँ यो कहाँ के हो भन्ने हुन्छ पिएल के को लागि लेखेको भन्ने हुन्छ हैन त्यसकाले मात्रै हो भनेपछि यसमा त्यो ब्यालेन्स जुन बिडी भनेको यो त्यो चाहिँ सुरुको वर्ष सुरु हुँदाखेरि पहिलो प्रोभिजन भयो अनि त्यसमा यो वर्षको प्रोभिजन जोडेर अनि ट्याक्स पेड घटाएपछि अब क्लोजिङ कति छ भन्ने निकाल्न खोजिएन सर यो होइन वास्तवमा क्लोजिङ पनि दिएको हुन्छ ट्याक्स पेड चाहिँ कति भनेर निकाल्नु पर्ने हुन्छ यो ट्याक्स पेड कसरी आउने रहेछ त ओपनिङ ब्यालेन्स यहाँ हेर्नु त ओपनिङ ब्यालेन्स प्लस प्रोभिजन माइनस क्लोजिङ ब्यालेन्स यो बुझ्यो हेर्नु त यो ओपनिङ ब्यालेन्स भनेको यो भ्यालु यहाँ राख्ने अनि प्रोभिजन भनेको यो अनि त्यो गरिसकेपछि त्यो घटाइसकेपछि के त क्लोजिङ ब्यालेन्स घटाइदिने के त फुत्त ट्याक्स पेड आउँछ तर ट्याक्स पेड चाहिँ दिएको छ भने हामीले प्रोभिजन फर ट्याक्स निकाल्नु पर्यो प्रोभिजन फर ट्याक्स चाहिँ कसरी निकाल्ने त यो कसरी निकाल्ने यो दिएको क्लोजिङ ब्यालेन्स ट्याक्स पेड जोड्ने ओपनिङ ब्यालेन्स घटाइदिने क्लोजिङ ब्यालेन्स प्लस ट्याक्स पेड माइनस ओपनिङ ब्यालेन्स गर्ने के आउँछ त प्रोभिजन फर ट्याक्स आउँछ एउटा फर्मुला याद भएपछि चारवटा मध्ये एउटा थाहा छैन भने जुन पनि निस्किन्छ हो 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 यो दुईटा चाहिँ हामीले ओपनिङ र क्लोजिङ चाहिँ हामीलाई चाहिँदैन हैन दुईटै दिएको रहेछ बरु यो दुईटा दिएको रहन्छ दुईटा मध्ये कुनै पनि दिएको रहन्छ भने चाहिँ यसलाई करेन्ट लाइबिलिटी मान्दिने ट्याक्स पेड पनि चाहिएन प्रोभिजन फर ट्याक्स पनि चाहिएन अब यो दिएको छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो दुईटा दिएको छ अनि त्यो मध्ये ट्याक्स पेड दियो भने यो निकाल्नुपर्छ
यो निकालेर कहाँ लानु पर्छ भन्दा एड गर्ने आइटममा लानु पर्यो अघि हामीले गरेको नि एड गरेछ नि प्रोभिजन फर ट्याक्स भने चाहिँ एड गरेछ अनि यो ट्याक्स पेड दिएको छ भने चाहिँ यो राख्ने भयो यो प्रोभिजन फर ट्याक्स दिएको हुन्छ कहिले काहीँ त्यो दियो भने चाहिँ ट्याक्स पेड निकाल्नु पर्ने ट्याक्स पेड चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अपरेटिङ एक्टिभिटीमा लेसमा छ लास्टमा ए यहाँ पनि मैले त्यही फर्मुला लेख्दैछु छु प्रोभिजन कसरी निकाल्ने त भन्दा प्रोभिजन यहाँ छ भनेको यो कुरो म डिस्कस गरिरहेको छु अहिले कुरो बुझ्यो नि हैन हिजो पनि मैले करिब करिब भनेको थिएँ होला जस्तो लाग्छ मलाई प्रोभिजन फर डिभिडेन्डको कुरो भनेको थिएँ मैले प्रोभिजन फर डिभिडेन्डको हो कि ट्याक्सकै चाहिँ बरु भन्नुभएको थियो क्या हिजो त ट्याक्सको खासै कुरा आएको थिएन हिजो हो कि त्यो अस्ति नै उसकै क्लास हुँदाखेरि मैले एकचोटि सोधेको थिएँ सरले त्यो उसको इन्कम स्टेटमेन्टमै होला सायद प्रोभिजन फर डिभिडेन्ड एकाउन्ट पनि बनाउने रुल यही हो सेम हो ल हेर्नु त म त्यसैलाई कपी गरिदिन्छु के फरक छ त्यो म भनिदिन्छु अनि ए ट्याक्स पेड होइन डिभिडेन्ड पेड डिभिडेन्ड पेड यो चाहिँ के त भन्दाखेरि सीएफए मा हुन्छ है सीएफए मा लेस हुन्छ यो चाहिँ यहाँ डिभिडेन्ड पेड चाहिँ किनभने डिभिडेन्ड पेड चाहिँ अपरेटिङको होइन यो चाहिँ के त भन्दाखेरि एड गर्ने नै हो प्रोभिजन फर ट्याक्सको ठाउँमा प्रोभिजन फर डिभिडेन्ड यसलाई प्रपर डिभिडेन्ड पनि भन्छ फर द इयर यो ओपनिङ क्लोजिङ यसै गरिदिएको हुन्छ प्रोभिजन फर डिभिडेन्डको यति भएपछि हामीलाई करिब करिब पुग्छ अलिकति फिक्स एसेट एकाउन्ट बनाउनु पर्ने केस आएपछि फिक्स एसेट एकाउन्ट कसरी बनाउने त्यसको म फर्मेटमा जान्छु अनि त्यसपछि हामीले डिस्कस गरौँला त्यसपछि अब हामी चाहिँ प्रब्लम नै गर्छौँ हैन भोलि नेक्स्ट क्लासदेखि सिडी र बिडीको पनि फुल फर्म हुन्छ नि है सर सिडी भने क्यारी डाउन सिडी भनेको क्यारी डाउन यो अर्को वर्ष लाने भनेको बिडी भनेको यहाँ ल्याएको भने ब्राउट डाउन हो ब्राउट डाउन भनेको तल ल्याएको भनेको क्यारी डाउन तल लगेको भनेको यही सिडी चाहिँ के त अर्को वर्ष त यसै गरी प्रोभिजन फर ट्याक्स बनाउनु पर्यो नि यही सिडी चाहिँ के त यहाँ बिडी भएर बस्छ अर्को वर्ष चाहिँ यो वर्षको सिडी अर्को वर्षको बिडी हुन्छ ल आज यति गर्नु त हुन्छ सर